जीवनदाता परमात्मा यो विश्वरूपी जगतमा चराचर विश्व ब्रह्माण्डमा शान्तिमय ज्ञानको अनुभूतिलाई विश्व ब्रह्माण्डमा चर्चा प्रशंसाहरू सुनाउँदै आज यो जगतमा दुःख वेदना र कष्ट जे जति छ मेरो ठाउँमा छ र जति मानव जाति जन्म भएका छन् उनीहरूको आत्माको कृतज्ञता गर्नको निम्ति सधैँ सधैँको चिर शान्तिको कामनाको ज्ञानको राहको लिएर आज समयका सद्गुरुको जहाँनिर बद्रभाव भइराख्नु भएको छ, जसको उपस्थिति प्रतिको हाम्रो सरदारा भावभक्तिको सधैँभरि विभुरमय आग्रह अभिवादन गराउँदै पूज्यवर प्रेमीजीहरूको जहाँको हजुरहरूको शुभ आवागमनलाई हाम्रो छोराले पहिले नै सुस्वागतमको अभिवादनहरू टक्राइसकेको छ र जसको आज यो घरगृहमा सत्संग समारोह कार्यक्रम भइरहेको छ र सतसंग की एक घड़ी माला बसी 50 इंद्र के आधी घड़ी बहती रहे 10 मास। यस्तो प्रकारले सन्तले अनुभवमा उतारे कि सतसंगको जुन आधी घडीको समय छ माला 50 वर्षसम्म माला फेरेको जुन एउटा त्यति समय गालेको परिणामहरू चाहिँ आधा घडीको समय सुलभ हुन सक्छ। चाह्यो भने इन्द्रले 10 माससम्म खाने कमाईको प्रगति गर्नको लागि इन्द्र के आधी घडी बहती रहे 10 मास 10 माससम्म 10 महिनासम्म खाने उब्जाउने यो मरुभूमिमा चर्केर फुटिरहेको भूमिमा त्यस्तो प्रकारको एउटा शुद्ध जल इन्द्रको दया भने बर्सिन सक्छ र मानवको उद्धार हुन्छ, सारा चराचरङ्गी र पशु प्राणीहरूको संरक्षण हुन्छ चाह्यो भने। र यस्तो प्रकारको सन्तले महर्षिहरूले बताएका छन् र आदरणीय सजनौ म हजुरहरूको समय आज हामीहरूको 2-3 घरको कार्यक्रम त्यस्तै हो। भाइ बिनाको घरमा माताजीले आफ्नो कार्यकालको समयभरि जहाँसम्म वर्षौं दिनको अन्तरालमा होला एउटा शुभ कार्य समापन गर्नुभयो। आजभन्दा धेरै वर्ष अगाडि मैले यो कथाहरू यसरी श्री स्वस्थानी माताजीको अनि श्री तुलसी विष्णु स्वरूपको अङ्ग हो, जसको आहुति गर्नु पूजा योग्य आफ्नो गुरु पण्डितद्वारा गरेर आउनुभयो। यति गर्नु मात्रै होइन, मैले गेलेफुमा एकजना हाम्रो रसाइलिनी माता प्रेमीको जुन ठुली एकादशीको दिन तुलसीको मठ निर्माण गरिसकेर ठ्याक्कैसँगले उहाँले अब बजारमा गएर फल प्रसादहरू ल्याउँछु भनेर आफ्नो यात्रा गमन गर्नुभयो। बिचरा बजारमा गएर धुप काटिनु यसो फल प्रसादहरू अब लगेर भगवान्लाई अर्पण गरेर चढाउँछु भनेर जाँदा जाँदै कपलाहरूले बाटामा उहाँले आफ्नो कोसेली साथ भगवान्को प्रसादको साथ पलभरमा निधन भएको थियो। र मलाई यतिसम्म लाग्छ कि प्राचीन कालमा भगवान्हरूको निवासहरू हर क्षेत्रमा हर जग्गामा छ। हामीले आज नजानेर नबुझेर चारपट्टि फाउटा दिन्छौँ, भइराखेको आँखा पनि अर्कोतिर लगेर जोड्नपट्टि लाग्छौँ, चलिराखेको विचार भावनाहरूलाई विपरीततिर लान्छौँ। र सत्सङ्गले यस्तो प्रकारले सम्झाउँछ, सत्सङ्गले यस्तो प्रकारले सम्बोधन गर्छ, गरि नै राखेको छ, फेरि गर्छ, गरेर पनि आएको भन्ने कुराहरू हामी तपाईँलाई यथार्थ थाहा नै छ। र म भाइजीको आज्ञालाई शिरोधार्य गरेँ। छोटो समय छ, समय त्यति लामो छैन र मेरो अहिलेको सत्सङ्ग भन्नुको वास्तविक त अर्थ के थियो भने एक समयमा सज्जनो जहाँनिर शिवजी महाराज र इन्द्रजीको बाजी परो कि भन्न लागे शिवजीले मेरो बिना तेरो पितम चल्दैन इन्द्र भनेर भन्नुभयो, त मु बिना तेरो पनि चल्दैन भनेर इन्द्र महाराजले भन्नुभयो शिवजीलाई। बाचा ठोकाठोक भयो, पृथ्वीमा कोलाहल मच्यो, मर्त्यलोकमा यस्तो प्रकारको ज्वलन्तहरू हुन थाल्यो कि हाहाकार मच्यो। पशु प्राणीहरू मानवहरूको दुर्गतिहरूको दिन आयो। 12 वर्षको ग्यारेन्टी लिएर वर्षा हुँदैन भनेर त्यस्तो ठोक्कर र आदरणीय सजनौ 12 वर्षको अन्तरालमा जग्गा जमिनहरूमा नि झार जङ्गलले पुरेर आयो। घरद्वार पनि त्यस्तो विहीन भइसकेको थियो। मान्छेहरू जराहरू बोक्राहरू
रुखाका ढुकुहरू खाएर बाँचिरहेका थिए। त्यसो गर्दै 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 त्यसो गर्दै गर्दै एक दिनको कुरा हो, यो विश्व मर्त्यलोकको मानिसहरूको गतिविधि के भएछ भनेर भगवान शङ्करले यो धरतीको आवागमन गर्नुभयो। धरतीमा उहाँले यात्रा लिएर आउँदै हुनुहुन्थ्यो। त सारा गृहस्थी आश्रमका व्यक्तिहरू कोलाहल मचिरहेको थियो। त्यस्तै कहाँ जाने रुखको बोक्रा, कहाँ के रुखमा वृक्षमा फल फलिरहेको छ त्यही खाने, कुन वृक्षको ढुकु राम्रो छ त्यही खाने, त्यसरी जिन्दगी चलिरहेको थियो। त त्यस्तो दशा देखेर एक दिन भगवान शङ्कर यो धरतीमा मर्त्यलोकमा आउँदाखेरि, तर सबै चिजले भनेको आफ्नो तहमा अब सबै हात बाँधेर बस्ने भए, खालि पेटको निम्ति मात्रै सोचाइ गर्ने भए। तर एकजना कृषकले भनेको सधैँभरि त्यो बारी जोतिरहने, सधैँभरि फाँडफुँड गरिरहने, सधैँभरि झार जङ्गललाई एउटा ठाउँमा उसले इन्तजार गरिरहे योजना गरिरहेको थियो। त ऊ त हल जोतिरहेको थियो, गोरु जोतिरहेको थियो एकजना कृषकले। तब पछाडि भगवान शङ्करको आवागमन भयो। अनि लट्टादारी हातमा त्रिशूल कमण्डलु लिएर आउनुभयो। अनि तिमी के गर्दैछौ कृषक, तिमी के गर्दैछौ भन्दाखेरि, म त खेती गर्नको लागि यो भूमि जोतिरहेको छु। नजाने भगवानको कृपा कति बेला वर्षा भइदियो भने त मैले त भोलि बिउ फ्याँक्न पाइहाल्छु। भोलि बिउ फ्याँक्ने बित्तिकै नै मेरो त छिटो छिटो त्यहाँबाट उब्जने उपलब्धि हुन्छ। आज सारा मान्छेहरूको जमिन यस्तो पट्टन घारी भइरहेको छ, जङ्गल उम्रिरहेको छ। यसै कारणले गर्दाखेरि म उनीहरूको सोचाइपट्टि नलागेर मेरो कर्तव्य हो, मेरो दायित्व हो, म चाहिँ यही गर्छु। र जहिले दिनुहुन्छ भगवानको कृपाले तैँले म त्यो बिउ फ्याँक्छु त्यो भूमिमा। र त्यति बेरसम्मको लागि मैले यो बाचा ठोकेको छु, मेरो दायित्व हो, मेरो कर्तव्य हो, म गरिरहन्छु भनेर म गोरु जोतिरहेको छु प्रभु भनेर भगवान शङ्करलाई प्रणाम गरेँ। त्यो बेला सोच्न लाग्नुभयो भगवानले कि कृषकले दिव्य 12 वर्षको अन्डर पुग्न आँटेको छ, म्याद पुग्न आँटेको छ। वर्षौँ दिनसम्म उसले गोरु जोतिरहेको छ त्यो एउटा मरुभूमिमा, पानी बिनाको जमिनमा, बिउ फ्याँकेको छैन। सधैँको अरूकै जस्तो जीविका उसको पनि दुखुम सुखुम चलिरहेकै छ। तर पनि ऊ हल मार्न छोडेको छैन, गोरु त जोतिरहेको छ। माटो उसको यति राम्रो निर्माण गरिरहेको छ, बनाइरहेको छ भने नजाने मैले पनि त इन्द्रसँग बाजी गरेर आज कमण्डलु र त्रिशूल हातमा लिएर त बहुत गौरवले हिँडिरहेको छु। लगभग दिव्य 12 वर्षको अन्तरालभित्र मैले डम्बरू बजाउनु त्यो बिर्सिन होला भनेर भगवान शङ्करले डम्बरू फेरिदिने कति बेला त्यो कृषकको छेउमा ट्राई मात्रै गर्नुभएको थियो। त्यही बेला इन्द्र महाराजले पनि शिवजीलाई यत्रो हामीले बाचा ठोकेका थियौँ, नजाने कहाँ के भयो भनेर त्यो बेला प्रसाद गिराइदिनु भयो इन्द्र महाराज। तब खुरुखुरु उसको भोलिपल्टदेखि साराले जमिन फाड्न लागे, जोत्न लागे, फेरि खडेरीको सुरु हुन लाग्यो। तर त्यो कृषकको जमिन भने तत्कालै भोलिपल्टदेखि बिउ बिजनहरू त्यहाँनिर रोपियो, छरियो, उत्पादन भयो, उसको जिन्दगीको गुजरान। र मेरो भन्नुको वास्तव अर्थ के हो भने, चाहे प्रेमी हो, चाहे सत्सङ्ग मिलोस्, चाहे नमिलोस्, चाहे देशमा होस् चाहे परदेशमा होस्, चाहे जस्तो परिवारमा बसे तापनि दायित्व मेरो हो। मैले सद्गुरुको ज्ञान मैले पाएको छु र मेरो भूमिका मेरो ठाउँबाट निभाउनु पर्ने मेरो कर्तव्य हो भनेर जस भक्तले एक दिन त्यस्तो गर्दै जान्छ नि, नजाने एक दिन महादेवले हाम्रो निम्ति त्यहाँबाट कैलाश महान पर्वतबाट डमरू बजाएका दिन हामीले यहाँबाट यो सरल रूपी घरलाई संसारमा छोडेर जानु पर्दाखेरि त्यो डमरूको आवाज अनि यो सत्सङ्ग रूपी अविरल वर्षाको जुन प्रगति छ, उन्नति छ, सुनेका छौँ, मनन गरेका छौँ, नीति ध्यान गरेका छौँ, त्यो दायित्व र त्यो कर्तव्यलाई सबैको आत्मज्ञानी परिवारहरूमा सबैमा सुख शान्ति समृद्धिको हौसला त्यो दिन खुसी आनन्दको साथमा मृत्युको शयनमा दाखिल हुन अवश्य जरुरत हामी पुग्ने नै छौँ, जसको मिति आएको दिन भन्ने सल्लाह दिँदै र तपाईँ हामी धेरै बाटो छौँ। अघि गुरुजीले भन्नु हामी यस्तै गतिका छौँ। हेर्नुहोस् आज यही अमेरिकामा आएको त्यही भूमि शरणार्थीहरू प्रेमीहरू यति मजाको प्रोग्राम सेट गर्न लागे, जहाँनिर यत्रो उनीहरूले समिति गठन गरौँ, विश्वमा आज अमेरिकाको जग्गामा श्री महाराजजीको आज्ञालाई शिरोधार्य गरेर ज्ञानको प्रसार गर्नुपर्छ भनेर यति कमरेड बनेर उनीहरू अगाडि जाँदैछन् भने हामी तपाईँ जब लेबर फर्ममा सक्षम हुन्छ हामी यही क्याम्पभित्र हराउँछौँ, घर घरमै हराउँछौँ। जब यहाँबाट अलिक परको यात्रा छ नि
हामीहरू बहुत छरिछाट भएर मजाको भएर लाग्छौँ बाटो। किन भन्दाखेरि त्यो मान्छेको भक्ति के हो? भक्ति त्यस्तो प्रकारको हुँदैन। भक्ति कुनै प्रकारको एउटा छोटकारीमा आउँदैन। भक्ति निरन्तर हो। अनि भक्तिले त्यहाँ पनि साथ दिएको थियो जुन बेला आमाको गर्भमा उभिन्डो भएर बस्दाखेरि जपेको अजब नामलाई जप्नको लागि त्यही बेला फेरि आमाको गर्भबाट बालक बाहिर निक्लिन सक्दैन। त्यो बेला बच्चा ठोक्नुपर्छ। गर्भको कडारलाई मृत्युको समयमा सुतेको बेला भोग्न दाखिनुपर्छ। जुन बेला 9 महिनाको अन्तरालमा आमाको कोखबाट जब गर्भबाट बच्चा निक्लिनुभन्दा पहिले के बाचा ठोक्छ भन्दाखेरि तिम्रो जुन नाम जपिरहेको छु प्रभु त्यो नाम म कदाचित भुल्ने छुइनँ। जुन अमृतको पान गरिरहेको छु, जो पानलाई मैले पान निरन्तर गरि रहन्छु र जुन ज्योतिको दर्शन गरिरहेको छु, ज्योतिको दर्शन मैले फेरि यो संसारमा गएर गर्छु। जुन धुनको आवाजहरू सुनिरहेको छु यो पनि मेरो चारै कर्महरू हो। अनिवार्य म भुल्दिनँ प्रभु, म भुल्दिनँ भनेर बाचा ठोकेर जब बालक संसारमा आयो, संसारको वैभव माया मोह र विकास भोग विलासमा लम्पट भयो। अन्तिम समयमा जहाँनेरि पुगेपछि आफ्नो छोराले डाकबाती दिनको लागि आफ्नो बाउको मुखमा पिछा पर्नु हुँदैन। किन भन्दाखेरि अस्ति प्रभुलाई ढाँटेर भगवान्लाई ढाँट्यो नि, बाचा ठोक्यो सबै कर्म गर्छु भनेर संसारमा आयो, संसारको भोग विलासमा लाग्यो। चिताको सायामा सुतेको बेला डाकबाती दिनुपर्छ आफ्नो छोरा भाइ भतिजाले। र आदरणीय सज्जन, ज्ञान बाहिरीको कुरो छैन, ज्ञान कुनै बाहिरीको पदार्थ होइन। गर्भस्थानमा जब बालकको 3 महिनाको समयमा श्वास पर्छ, हामीलाई थाहा छ श्वासको गति कसरी पर्छ, बालकको आसन कस्तो हुन्छ, कुन चिजको पान गर्दै जान्छ। जब योगमा भक्तले आफ्नो अध्ययन गर्दै जान्छ नि, सुमिरनको प्रभावद्वारा आफ्नो जुन चाहिँ नाभि यो कुण्डलीबाट उठेर जब यो खटचक्रदेखि माथि गएर आफ्नो रुद्रखण्डीको निवासदेखि माथि उठेर ब्रह्माण्डको क्षेत्रमा नामको टेकाउदेखि माथि उठेर श्वासको पाउन्डलाई कन्ट्रोल गरेर आफ्नो स्थानबाट जब उठ्छ यो विश्व ब्रह्माण्ड तातिन्छ, त्यो बेला आवाज के आउँदो रहेछ र त्यो बेला भन्छ भक्तले म को हुँ भनेर आफै प्रश्न गर्छ। त्यति बेला मात्रै बोल्छ है भक्त। भक्त त्यस्तो हुन्छ कि यो शरीरलाई छोडेर त्यो बेला मृत्युसँग नडराइकन उल्टे जहाँनेरि विजय प्राप्ति गर्नको लागि शरीर भुल्न पिछा पर्दैन। अनि त्यति बेला उसलाई प्रश्न आउँछ, आफै बोल्छ त को होस् भनेर, म यो हुँ भनेर, म स्वयं आफ्नो सृष्टिकर्ता परम ब्रह्मको स्वयं सन्तान हुँ, म ईश्वर अंश जीव अविनाशी हुँ भनेर त्यति बेला उसले पिछा नपरिकन बोल्छ। र आदरणीय सज्जन, धर्मशास्त्र वेद ग्रन्थहरूले जति बख्यानहरू गरे, आज हाम्रो घरमा रात दिन सातौं दिन दिनौँ दिन पुराण चलिरहेको छ। गुरुजीले यस्तो श्रीमद् भागवतका महावाणीहरू, वेदका अमूल्य वचनहरू आज यहाँ फ्याँकिराख्नु भएको छ। भाग्य कति राम्रो छ हाम्रो। आज गुरुजीलाई कुनै स्टेटमा निम्त्याउनु पर्दा त्यहाँबाट अप डाउन टिकट गर्दैछ 2 दिनको 1 दिनको कार्य गर्नको लागि। तर जब आफ्नो हातको लड्डु हामी आफैले घुमाइरहेको छ, राखौँ न प्रश्न, सोधौँ वेदका कुराहरू, ज्ञानका कुराहरू। जसरी एउटा उदाहरण सानो आयो मलाई, हाम्रो बिबी ज्वाइँ यहाँ हुनुहुन्छ, जब जब बाहिरबाट टिचरहरू जान्थे उहाँहरूले आफ्नो क्याम्पको नेतृत्व गरेर हाम्रो ज्वाइँलाई वर्कसपको निम्ति दमाकमा बोलाउँथ्यो। दमाकमा त्यत्रो 7औं दिनको ज्वाइँले वर्कसप गरिसक्नुहुन्थ्यो। सबै स्कुललाई भ्रमण गरेर फेरि त्यहाँको स्कुलको टिचरहरूलाई वर्कसप दिँदै हिँड्नुहुन्थ्यो ज्वाइँले। त मैले एकदम खुजुराबारीको टिचर भाइलाई भेटाएँ, उहाँ मेरो भुटानको छिमेकी थियो, बेलदाईमा भेटाएँ। अनि दाजु यहाँभित्र को मान्छे पस्यो जस्तो देखेँ भनेर उहाँले भन्नु। मैले हाम्रो ज्वाइँ हुनुहुन्छ पत्रिकाबाट बिबी सर हुनुहुन्छ भन्दाखेरि, बिबी सुनचेरी सर हुनुहुन्छ भन्दाखेरि बिबी सुनचेरी सर हुनुहुन्छ। त उहाँले यस्तो प्रकारको आँसु छलछल्काउँदै बोल्यो कि बाहिर बाटोमा, बिबी सर हाम्रो निम्ति डिक्सनरी हो। डिक्सनरी पल्टाउँदैन हामीले बिबी सरलाई जब पाउँछौँ। ऐतिहासिक हुनुहुन्छ हाम्रो बिबी सर, डिक्सनरी हो हाम्रो चाहिँ उहाँ चाहिँ। र बाटोमा पाए बाटामा सोद्धा पनि उहाँलाई डिक्सनरीको आवश्यकता पर्दैन, ब्राङ्गै कुरो खोलिदिनुहुन्छ। हामीले यति आनन्दित हुन्छौँ कि सबैले हामीले हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ छत्र छायामा हुनुहुन्छ, हाम्रो डिक्सनरी हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। र मेरो भन्नुको तात्पर्य, यहाँ हजुरहरूको समक्ष पनि कुनै कुनै डिक्सनरीहरू परिसकेको छ। डिक्सनरीसँग त्यस्तो डिक्सनरीको इतिहास, योगको, साधनको, अभ्यासको, अध्ययनको, रहना नहीं है जिंदगी,
यो संसार त कागज का पुड़िया बुध पड़े तो भूल जाना, कहे तो कवि सुन भाइ साहब सद्गुरु नाम ठेगाना। त्यो ठेगानाको एड्रेसहरू हामी तपाईँले याद गरौँ र भगवान शङ्करको महिमाहरू प्रशंसाहरू तपाईँहरूले जतिसम्म जान्यौँ सुन्यौँ बुझ्यौँ। अनि युगमा भगवान शङ्करको प्रशंसाहरू भगवान बुद्धको प्रशंसाहरू अगाडि नानीले भजन गाए कि जब जब ज्ञानको मन पानीको मन सुक्दै जान्छ, ज्ञानको मन पनि त्यसरी सुक्दै जान्छ र ध्यान भक्ति साधनमा आफ्नो अध्ययन र अभ्यास गर्दै आफ्नो जीवनलाई महान बनाऊ। मलाई पनि यस्तै लाग्छ र म यति नै हजुरहरूलाई यो स्टेजबाट म हजुरहरूलाई आह्वान गर्न चाहन्छु। भोलिको जिन्दगी सफल होस् सबैको, सफलीकोद्वारा आफ्नो कार्यलाई निरन्तर लिएर जाउँ र म यही माग गर्छु। आज हाम्रो धेरै दिनको बादमा हाम्रो छोरा घरमा सत्सङ्ग भएको छ। यो सत्सङ्गको प्रभावले शुभ्य फाप्योस्, सबैको मन विचारमा परिवर्तन आओस्, सबैलाई ब्रह्माको सन्तान हो, एक ब्रह्माको सन्तान हो, सबैसँग बाँच्यौँ और बचाऊँ और जागो और जगाऊ भन्ने प्रेरणा सबैमा जागरुक होस् भन्ने सल्लाह राख्दै मेरो वचनलाई गुरुचरणमा विसर्जन गरेँ। पूज्य गुरुजीको आज्ञा, जसमा प्रेमीहरूको आज्ञा मैले पालन गरेँ र समय मैले बहुत लिएँ। नजाने म यसरी बोल्ने अवस्था थिएन, नजाने भगवानको कृपा कस्तो हुन्छ त्यो म भन्न सक्दिनँ र नजाने भोलि म यो संसारमा नहुन सक्छु, तर मेरो वचन मानेको सदैव सदैव हजुरहरूको साथमा भएर प्रचार त मेरो टुट्दैन भन्ने सल्लाह राख्दै पूज्य गुरुजीको अब मुखारबिन्दबाट प्रचारक नानीको जो आज्ञा हो आज्ञालाई सिधोधारी हामीले अवश्य गर्नेछौँ भन्ने सल्लाह राख्दै यति म अन्त गरेँ। हरिओम तस् बोले सच्चिदानन्द भगवान की, सद्गुरुदेव महाराज की, सत्य सनातन मानव धर्म की, देव आत्माओं की जय श्री।